Namaste. NTV Forum, यो मेगा टॉक शो को एउटा अर्को श्रृंखला लिएर हामीहरु यहाँहरु समक्ष उपस्थित भइसकेका छौं अनि सधैं चाहिँ आज पनि हामीले तपाई हाम्रो जीवनसँग प्रत्यक्ष सरोकार राख्ने एउटा महत्त्वपूर्ण विषय लिएर आएका छौं अहिले देशमा जुन किसिमको राजनीतिक माहौल छ त्यसमा सर्वसाधारणहरुलाई त्यति अरुचि अथवा भनौं रुचि नभएको अवस्था पनि छ किनभने एक किसिमले जनताहरु पनि अब निकास र निष्कर्ष खोजिरहेका छन् तर यो निकास र निष्कर्ष त्यतिबेला मात्रै राम्रो हुनेछ जब हामीले विगतमा गरेका गल्ती अथवा कमजोरीलाई पहिल्याएर त्यसलाई स्वीकार गरेर सुधार्ने प्रयास गर्नेछौ हामी प्रसंग जोड्दै छौ अत्यन्तै महत्त्वपूर्ण विषयमा विषय हो संघीयता आज यो प्रसंग त्यति चर्चामा नभए तापनि विगतमा विशेष गरी 62-63 को जनआन्दोलनपछि यो शब्द अथवा यो विषय अत्यन्तै चर्चामा रह्यो सुरुमा मात्रै दुई दलहरूले यसको सन्दर्भ उठाए तापनि अन्त्यमा गएर लगभग सबै दलहरूले यसमा ऐक्यबद्धता जनाए तर पनि निकास निस्किन सकेन आखिर किन त यति मात्रै होइन कि जस्ता किसिमका क्रियाकलापहरू माथि अथवा राजनीतिक तहहरूमा भए त्यसले गर्दा जनतामा भ्रम निराशा र धेरै नकारात्मक कुराहरू पनि अगाडि आए त्यसैले आजको कार्यक्रममा हामी संघीयताका बारेमा चर्चा गर्ने प्रयास गर्नेछौ त्यसमा पनि किन हिजोका दिनमा संघीयताले एउटा निष्कर्ष पाउन सकेन अथवा निकास पाउन सकेन हुन त भनिन्छ हाम्रा नेताहरूले हाम्रा राजनीतिक पार्टीहरूले यसको स्वरूप यसको संख्यामा भन्दा पनि एकल जातीय कि बहुजातीय भन्ने चर्चा नै बढी गरे अब आजको कार्यक्रममा हामी वास्तवमा नेपालको आवश्यकता के हो हिजोका दिनमा यसमा के कस्ता भ्रमहरू उब्जाइयो अथवा उब्जिन गयो र त्यसको निकास के हुनेछ यसै महत्त्वपूर्ण विषयमा आज हामी चर्चा गर्ने प्रयास गर्नेछौँ र यो चर्चामा जानुभन्दा अगाडि हामी प्रस्तुत गर्न चाहन्छौँ यसैसँग सम्बन्धी एक रिपोर्ट संघीयता नेपालमा विगत केही समयदेखि अत्यधिक चर्चा र विवादमा रहेको शब्द विशेष गरी 2062-63 को आन्दोलनपछि देश जसरी एउटा नयाँ राजनैतिक शक्ति संरचनामा प्रवेश गर्यो राज्य पुनर्संरचनाको मुद्दासँगै संघीयता सदैव राजनीतिको केन्द्रमा रह्यो हुँदाहुँदा यहाँसम्म कि संघीयताबारे प्रमुख राजनैतिक दलहरू बीच एकमत नहुँदाको अवस्थामा आफ्नो उद्देश्य नै पूरा नगरी संविधान सभाको विघटन भएको विश्लेषण एक थरीको छ विश्वमा हाल 24 संघीय स्वरूपका मुलुकहरू छन् त्यसमा पनि अमेरिका क्यानाडा भारत जस्ता सफल शक्ति राष्ट्रहरू यही शासन व्यवस्थामा छन् अर्कोतर्फ मात्रै 40-50 हजार जनसङ्ख्या रहेको सानो देश सेन्ट किट्स र नेभिस पनि संघीय राज्य हुन् यसरी प्रत्येक देशका संघीय हुनु वा नहुनुका आफ्नै ऐतिहासिक र राजनैतिक कारणहरू छन् नेपालको सन्दर्भमा कुरा गर्ने हो भने संघीयताको सवाललाई राजनैतिक पार्टीहरूले नाराको रूपमा मात्रै प्रयोग गरे किनभने राजनैतिक पार्टीहरूले जनमानसमा न त यसको सैद्धान्तिक पक्ष बुझाउन सकेको देखियो न त राजनैतिक दल स्वयं आफ्नै यसबारे स्पष्ट भएको पाइयो नेपालमा संविधान सभाको निर्वाचनसँगै राजनैतिक पार्टीहरू बीचकै अन्तर संघर्षका कारण उत्पन्न गतिरोधले संघीयता लगायतका महत्त्वपूर्ण विषय ओझेलमा परेको कुरा छर्लङ्गै छ त्यसै कारण संविधान सभाभित्रको समिति र राज्य पुनर्संरचना सुझाव आयोगको निष्कर्ष समेतलाई कुनै पनि वास्ता गरिएन नेपालमा संघीयता सम्बन्धमा अहिलेको बहस संघीयताको स्वरूप वा कतिवटा संघ बनाउने भन्नेमा भन्दा एकल जातीय वा बहुजातीय संघ बनाउने भन्ने विवादमा गई अड्किएको छ यसले गर्दा संघीयताको नाउँमा देशै टुक्रिने हो कि नेपालको जातीय भाषिक सांस्कृतिक भौगोलिक विविधता बीचको ऐक्यबद्धता के हुने हो भन्ने आशंका जनमानसमा उठेको पाइन्छ सतहमा हेर्दा संघीयताका सवालमा राजनैतिक दलहरूबीच एकमत देखिन्छ तर महत्त्वपूर्ण सवाल आगामी निर्वाचन र संविधान निर्माण अघि नै संघीयताबारे उठेका भ्रम र आशंकाको जवाफ खोजिनु जरुरी छ पहिलो प्रश्न म प्रोफेसर खनालबाटै सुरु गर्न चाहन्छु जस्तो संघीयताको बहस नेपालमा एकदमै चर्चाको विषयका रूपमा रह्यो एकदम तातो बहसका रूपमा पनि रह्यो तर सबैभन्दा पहिला त हामीले यो बुझ्नु जरुरी छ कि नेपाल जस्तो देशमा
संघीयताको मुद्दा उठ्नु जरुरी हो कि यो हाम्रो आवश्यकता हो कि होइन? अनि आवश्यकता नहुँदो हो त बहस यसरी उठ्दैन थियो. त्यसकारण आवश्यकता निश्चित रूपमा हो. खास गरेर दुईवटा तिनवटा कारणले गर्दा नेपालमा संहिताको आवश्यकता देखिन्छ. एउटा नेपाली समाजको जुन बनोट छ, विविधतापूर्ण बनोट भन्छौँ हामी, त्यो विविधता भनेको हाम्रा बिचमा भाषिक विविधता छ, क्षेत्रीय विविधता छ, सांस्कृतिक विविधता छ, जातीय विविधता छ. त्यो विविधतालाई एउटा संयोजन गर्ने उपयुक्त राजनीतिक प्रणालीका रूपमा विगत दुई तिन दशकदेखि संहिताको राम्रो अभ्यास हुँदै आएको छ. दोस्रो कुरा, नेपालमा तपाईँको यो मानिसले राज्य संरचनासँग आफ्नो अपनत्वको खोजी गर्न थाले. 62-63 सालको आन्दोलनको सन्दर्भ मलाई लाग्दछ राज्य संरचनासँग नेपाली जनताको अपनत्वको सवाल सबैभन्दा महत्त्वपूर्ण सवाल थियो. यद्यपि त्यसका अरू पनि कुराहरू थिए, तर त्यो आन्दोलनलाई एउटा निर्णायक रूपमा लैजानको लागि त्यसले महत्त्वपूर्ण काम गरेको थियो. त्यसकारण त्यो अपनत्वलाई सही रूपमा स्थापित गर्ने एउटा उपयुक्त माध्यमका रूपमा संहितालाई लिइएको छ. तेस्रो, नेपालमा विकासको कुरा, जुन किसिमको हामीसँग प्राकृतिक विकासका लागि प्राकृतिक सम्भावनाहरू अत्यन्तै मौजुद छन्, सायद हामी जति त्यो हिसाबबाट सम्पन्न मुलुक विश्वमा कमै होलान्, तर पनि त्यसलाई हामीले किन नेपाली जनताको विकासका लागि उपयोग गर्न सकेनौँ? संहिताले त्यो उपयोगको एउटा राम्रो आधार दिन्छ र आन्तरिक प्रतिस्पर्धा पनि निर्माण गर्न सक्दछ सङ्घभित्र आबद्ध हुने विभिन्न एकाइहरूका बिचमा भन्ने पनि बुझाइ हो. तर 62-63 आन्दोलनपछि यो राम्रो कुरा हो कि सबै दलहरू संहितामा सिद्धान्त त सहमत भए. म यहाँसँग जान चाहन्छु, कस्तो उहाँले महत्त्वपूर्ण कुरा के गर्नु भन्दाखेरि, एक किसिमले हाम्रो आवश्यकता हो र पार्टीगत रूपमा हेर्ने पनि महत्त्वपूर्ण पार्टीहरू एक ठाउँमा आएर संहिता चाहिन्छ भन्ने लाइनमा आइसकेका छन्, तर पनि जनताहरूमा चाहिँ नि अहिले पनि भ्रम छ कि के हो यो संहिता भनेको. कतै भनौँ न, नेताहरूले शासन गर्ने एउटा नयाँ पद्धतिको पो सुरुवात गर्दैछन् कि भने जस्तो जनताहरूमा पनि एउटा जनमानसमा यो कुरा आएको छ. भनिदिनुहोस् न, यो के हो त? एकातिर यो संहिता भनेको एकदमै अतिविश्वासको कुरा देखियो, अर्कोतिर कता कता अन्धविश्वासको जस्तो पनि सन्दर्भ देखा परेको छ, कसरी लिनुहुन्छ कुरालाई? अब यो जनताहरूमा जुन किसिमको यसमा कति यसप्रति विश्वास छ छैन भन्ने कुरो त हामीले जनतासँग भन्दा पनि राजनैतिक दलहरूसँग सोध्ने कुरा हो. किनभनेदेखि मलाई जहाँसम्म लाग्छ, विश्वभरिका अथवा कुनै पनि देशका सबै जनता सबै चाहिँ खालको राजनीतिसँग परिचित हुन्छन् र त्यसले चाहिँ तपाईँको त्यो निर्णायकको खेल्छ भन्ने कुरो होइन. राजनैतिक दलहरू नै, राजनैतिक नेताहरूले नै त्यसको चाहिँ अग्रभूमिमा चाहिँ तपाईँको अग्रस्थानमा रहेका हुन्छन्. उनीहरूले चाहिँ तपाईँको इमान्दारपूर्वक जनताहरूलाई सम्झाउने, यसको बारेमा बुझाउने, व्याख्या विश्लेषण गर्ने, आफ्नो देशको परिस्थिति अनुकूल त्यो छ कि छैन भन्ने कुराहरूको चाहिँ सबै कुरो एउटा पृष्ठभूमि तयार गर्यो भनेदेखि जनताहरूले चाहिँ तपाईँको त्यसलाई गर्छन्. 62-63 जनआन्दोलनभन्दा अगाडि पनि संहिताको प्रश्नहरू उठिराखेका थिए, संहिताका मुद्दाहरू नउठेका होइनन्. इभन 36 जनमतको सङ्ग्रहको बेलामा पनि जनजातिका नेताहरू त्यसरी चाहिँ तपाईँको मधेसी नेताहरूले तुरी खेलबाटै चाहिँ हामीलाई सङ्घीय राज्यको चाहिँ आवश्यकता छ, यो हुनुपर्छ भने थियो. तर त्यति बेलाको माहौल र त्यति बेलाको राजनीतिक प्रणाली, त्यति बेलाको एउटा राज्य सरकारले उनीहरूको आवाजलाई एकदम बुलन्द हुन दिएन, दबाइयो र उनीहरूले जनआधारहरू चाहिँ तपाईँको स्थापित गर्न सकेनन्. 62-63 जनआन्दोलन पछि र त्योभन्दा अगाडि मधेसवादी दलहरू, सद्भावना पार्टीले यो कुरालाई उठाएको थियो, तर त्यसलाई चाहिँ तपाईँको एउटा बुलन्द रूपमा, त्यसलाई चाहिँ तपाईँको एउटा चर्को मुद्दाको रूपमा चाहिँ स्थापित गर्न सकेन. किन जनमत नभएर हो? त्यति बेला पनि उनीहरूले चाहिँ तपाईँको त्यो राम्रोसँग चाहिँ बुझाउन सकेनन्. अझै त्यहाँनिर फेरि पनि राजनीतिक दलहरूकै चाहिँ कमजोरी चाहिँ देखियो. 62-63 जनआन्दोलनको मुद्दा संहितामा किन केन्द्रित भएन भनेदेखि, त्यति बेलाको एउटा चाहिँ तपाईँको सशक्त मुद्दा र त्यति बेलाको सबैको ध्यान केन्द्रित केमा थियो भने तपाईँको त्यति बेलाको निरङ्कुश चाहिँ राजतन्त्रको तपाईँ त्यसलाई हटाउने, त्यसपछि बल्ल राज्यको पुनर्संरचना कसरी गर्ने, त कुन लाइनमा जाने, कसरी जाने भन्ने कुरोमा नेपालको सन्दर्भमा अघि नै भने जस्तो विविधताले भरिएको देशमा विविधताको चाहिँ तपाईँको समायोजन गर्ने भनेदेखि संहिता उपयुक्त हुनसक्छ, संहिता व्यवहारिक हुनसक्छ, त्यो वैज्ञानिक हुनसक्छ भन्ने खालको थम्मै भएपछि अनि संहिताको कुरो चाहिँ सबै तहबाट चाहिँ तपाईँको यो उठ्न थालेको हो. यसरी चाहिँ तपाईँको आन्दोलनले कतिपय राजनैतिक मुद्दाहरूलाई स्थापित गर्छन्, आन्दोलनकै चाहिँ तपाईँको क्रममा पनि कतिपय चाहिँ आवश्यक मुद्दाहरू चाहिँ जन्म हुन्छन्। त्यसले गर्दाखेरि 62-63 जनआन्दोलनको बेलामा यो मुद्दा थिएन, अहिले आएर यो कहाँबाट आयो भनेर जुन किसिमको यहाँ व्याख्या विश्लेषण गरिन्छ, अथवा संहिता विरोधी शक्तिहरूले त्यसरी चाहिँ जुन किसिमले एउटा
भनौँ न व्याख्या गर्छन् अथवा त्यसरी चाहिँ दोषारोपण गर्छन् त्यो होइन किनभने कतिपय मुद्दा आवश्यकता नहुँदा नहुँदै पनि संहिता विरोधीको आवाज भन्दा पनि जनताहरूलाई बुझाउन नसक्नुको परिणाम हुन सक्छ नि जनताहरूलाई नबुझाएको हो त बुझाउन नचाहेको हो त्यो नियत बस्छन् र त्यसमा चाहिँ तपाईँको षड्यन्त्रपूर्ण तरिकाले यसमा अन्यलता सिर्जना गर्ने भ्रम सिर्जना गर्ने कतिपय चाहिँ तपाईँको संहिता विरोधी शक्तिहरू छन् जसले आफ्नो हातबाट शक्तिले चाहिँ तपाईँको सत्ता अरूलाई चाहिँ तपाईँको हस्तान्तरण गर्न चाहन्नन् त्यस्ता शक्तिहरूले संहिताको बारेमा भ्रम सिर्जना गर्ने चाहिँ तपाईँको यहाँ भइराखेको हो एक किसिमले भन्यो भने त राजनीतिक दलहरू पनि बाहिर संहिताको नारा लगाउँछन् तर भित्रबाट साँच्चै नै देशलाई निकास दिने काम त गर्दैनन् भने संहिता विरोधी ती राजनीतिक दलका नेताहरू नै हुन् भनेर भन्न सकिन्छ कि सकिँदैन यसलाई यसरी हेर्नु पर्यो संहिताको बुझाइमा जनस्तरमा तपाईँले भन्नुभएको जस्तै केही भ्रमहरू छन् र जनस्तरमा भ्रम हुनुको साथसाथै यो उच्च स्तर नेताहरूमा पनि त्यस किसिमको भ्रम रहेको स्थिति छ वास्तवमा संहितालाई नेपालमा प्रयोग गर्ने बेलामा प्रमुख राजनीतिक दलका प्रमुख नेताहरू मानसिक रूपले तयार हुनुहुन्नथ्यो र त्यसैले 63 सालको जुन अन्तरिम संविधान जारी गर्यो त्यसमा राज्य पुनर्संरचना गर्ने त भनियो तर त्यसको आधार संहिता हुने भनेर भनिएन त्यसको संविधान जारी भएको भोलिपल्ट मधेसमा जनविद्रोह भयो मधेसी जनताको आकाङ्क्षा थियो राज्यको पुनर्संरचना संहिताको आधारमा होस् र अन्तरिम संविधान जारी हुने बेलामा पनि खास गरी जनजाति पाटोको र मधेस पाटोका नेताहरूले संहिताको आधारमा पुनर्संरचना गर्ने भन्ने कुरो संविधानमा उल्लेख गर्नुपर्छ भन्ने कुरा त्यतिखेर आवाज नउठेको होइन आवाज उठेकै हो मधेस जनविद्रोहले बाध्यात्मक रूपमा संहितामा जान बाध्य गर्यो त्यस कारणले स्वेच्छाले अगाडि बढ्दाखेरि र बाध्यतामा अगाडि बढ्दाखेरिको तपाईँको जुन चाल हुन्छ त्यो फरक पर्छ नि त्यो फरक परेको हो अर्को संहिताको बारेमा केही ठुलो भ्रमहरू जनस्तरमा पनि र राजनीतिक वृत्तमा पनि छ जस्तै कि उदाहरण जस्तो पहिलो भ्रम के भन्दाखेरि संहिता लागू भयो भने देश टुक्रिन्छ अखण्ड राज देश रहन्न सबभन्दा पहिलो भ्रम यो हो दोस्रो भ्रम के हो भन्दाखेरि संहिता भयो भने सामाजिक सद्भाव सामुदायिक सद्भाव बिथोलिन्छ अहिलेसम्म कायम रहँदै आएको सद्भाव खत्तम हुन्छ र साम्प्रदायिक दङ्गाहरू हुने स्थिति आउँछ तेस्रो भ्रम के हो भन्दाखेरि जनताको पहिचानको नाममा सङ्घीय इकाइको नामाकरण गर्दाखेरि त्यो जातीय राज्य हुन्छ त्यो एउटा जातीय खास राज्य हुन्छ यो तिनवटै भ्रमहरू हुन् आफ्नो कुरा राख्न सक्नुहुन्छ नेपालमा संहिताको आवश्यकता चाहिँ किन भयो र नेपालमा बनाउन खोजिएको संहिता र संहिताको बिचमा के फरक छ अहिले विभिन्न नामाकरण गरिएको छ जातीय राज्यको रूपमा त्यो नाम दिँदैमा एउटा प्रोपर नाम दिँदाखेरि उसले त्यहाँका जनताहरूले चाहिँ सबै अधिकारहरू प्राप्त गर्छन् त जस्तै किराँत राज्य भनेर म ओखलढुङ्गाको हुँ किराँत राज्य घोषणा गरियो त्यहाँ एउटा नाम दिएको छ अब किराँत राज्य भन्ने बित्तिकै त्यहाँका सम्पूर्ण किराँतहरूले अथवा अधिकार प्राप्त गर्छन् त यो संहिताको कुरा उठेपछि चाहिँ यो जातीय विविधता यति धेरै मौलायो कि यति जातीय विविधताभित्र नै द्वन्द्व हुने स्थिति झन्नै आएको थियो र यो संविधान बन्न पनि सकेन र म के भन्न चाहन्छु भने यो जातीय विविधता साँच्चै नै आउने हो देश टुक्रिने नै हो यो स्थानमा ल्याउने हो संहिताको जड नै त्यो हो भनेदेखि हाम्रो यो शक्ति विकेन्द्रीकरण नै अहिले जुन यो लागू भइरहेको छ यसलाई राम्रोसँग इम्प्लिमेन्टेसन गर्यो भनेदेखि हाम्रो जस्तो सानो देशको लागि काफी छैन र 62-63 सालको आन्दोलन एकल जातीय वर्चस्वको विरुद्ध थियो केन्द्रीकृत राज्य प्रणालीको विरुद्ध थियो हिन्दू अतिवादको विरुद्ध थियो पितृसत्ताको विरुद्ध थियो त्यो चारैवटा कुरालाई सही रूपमा सल्युसन दिने भनेको संहिता हो भन्ने हाम्रो ठम्याइ रह्यो म आदिवासी आन्दोलनमा पनि हिँडिरहेको भएर मैले त्यति कुरा राख्न चाहन्छु र विघटन हुनु संविधान सभा विघटन हुनु र राज्यलाई राज्यमा आदिवासी जनजाति मधेसी मुस्लिम महिलाहरूलाई अधिकार दिन नचाहेर आउँदै अधिकार दिन नचाहेको कारणले गर्दा संविधान सभा विघटन भएको हो भन्ने कुरो घामझै छर्लङ्ग छ अब कसले भन्दाखेरि स्पष्ट रूपमा देखिरहेको छौँ हामीले शीर्षस्थ नेताहरू अहिले भर्खरै भइरहेको शीर्षस्थ नेताहरू चारवटा शीर्षस्थ नेताहरूको व्यक्तिको निर्णय गरियो त्यतिखेर सामूहिकताको कुराहरू गरेन पार्टीभित्र पनि उनीहरू आफूमा पनि त्यति राम्रोसँग छलफल गरेन र सबैभन्दा शक्ति केन्द्रीकृत हुँदै एक एकजना व्यक्ति पार्टीको एक एकजनासँग भयो र उनीहरूले नचाहेर परिवर्तन नचाहेर अधिकार दिन नचाहेर अधिकार सुम्पिन नचाहेको कारणले गर्दा संविधान सभा विघटन हो भएको हो भन्ने हाम्रो ठम्मेरहेको अब फेरि पुनः त्यो पार्टीहरूबाट
आदिवासी जनजाति मधेसी मुस्लिम लगायतको समुदाय मार्जिनारी ग्रुपको रूपमा रहेको बहिष्करणमा विभेदमा पारिएको समुदायहरूले अब अधिकार उनीहरूबाट हुँदैन भनेर नयाँ पार्टीहरूको पनि खोल्ने क्रम भइरहेछ। अब सङ्घीयताकै नाममा सङ्घीय समाजवादी पार्टी भन्ने पनि खोलिएको छ, त्यस्तै सामाजिक लोकतान्त्रिक पार्टी भन्ने पनि खोलिएको छ। अब संविधान सभाबाट संविधान सभाबाट अधिकार सुनिश्चित नहुने भएको कारणले गर्दाखेरि अब पार्टीहरू खोलिँदैछ। अब सबैभन्दा ठुलो म्यान्डेट भनेको अब संविधान सभा विघटन भयो, पास इज पास्ट, अब भनेको निर्वाचनमा जानुपर्छ भन्ने कुरामा। अब निर्वाचनमा पार्टीहरूले कस्तो कस्तो एजेन्डा लिएर जान्छ त्यसमा हामीले हेर्नुपर्छ जस्तो लाग्छ। संहिता पचाउन नसकेर के भने विभिन्न किसिमका पोजिटिभ धार लिएर जनतालाई कन्सियस गराउने, आफ्नै राजनीतिक दलहरूले पनि आफ्नै कार्यकर्ताहरूलाई सचेत गराउनुको सट्टा भ्रमित पार्ने कामहरू गर्यो। सारा संयन्त्र उहाँहरूकै हातमा थियो। यही जुन बाध्यात्मक रूपमा संहितालाई स्वीकार गर्ने जुन शक्तिहरू थियो उनीहरूकै हातमा सारा शक्ति देशको शक्ति भएकोले विभिन्न रूपमा त्यसको निगेटिभ धारहरू अगाडि, जसरी एउटा हामी आखण्ड सुदूरपश्चिमको कुरो लिन सक्छौँ, आखण्ड चितवनको कुरो लिन सक्छौँ। जब रिस्ट्रक्चरिङ हुन्छ भनेदेखि पुरानो कुनै पनि संरचना बाँकी हुँदैन, चाहे त्यो गाविस होस् या विकास क्षेत्र होस् या अञ्चल होस्, त्यो रिस्ट्रक्चरिङको हुन्छ। पहिला मेटाउनुहोस् त्यसपछि त्यहाँ न्याय रेखाङ्कन गर्ने हो। त्यही भएर त्यो जुन आखण्ड सुदूरको पश्चिमको नामहरू आयो त्यो संहिता नचाहने, भित्रबाट नचाहने तर बाहिरबाट आखिर त्यो त्यतिखेर पनि त्यो दलहरू नै त्यसमा पनि सामेल थिए। हामी त्यही दलका सभासदहरू त्यसमा लागेको कुरोहरू मिडियाको माध्यमबाट पनि हामी थाहा पाएका थियौँ, खुलै रूपमा बोलेका थियौँ। त्यसले गर्दाखेरि संहिता सबैलाई चाहिएको होइन। संहिता जो यो अधिकारबाट वञ्चित छ, यो देशमा पहुँच छैन, पहिचान छैन, त्यसलाई संहिता चाहिएको। अलरेडी जो स्थापित छ यो देशमा, म जातीयता बाहुन र छेत्रीको कुरोमा गर्दिनँ, बाहुन छेत्रीमा पनि 30% बाहुन र छेत्री छन्, त्यो 30% राज्य सत्तामा पहुँच बनाएका छैनन्। त्यसमा 5 या 10% होला, चाहे कर्णालीमा एउटा सीतामूलको लागि मरिरहेको छ, जुम्लामा जिङ्क चकीको लागि मरिरहेको छ, कुहिएको चामल खाइरहेको छ, त्यहाँ पनि बाहुन छेत्रीहरू छन्, तराईमा पनि बाहुन छेत्रीहरू छन्। त्यही समग्र यो बाहुन छेत्रीको विरुद्धको आवाजको रूपमा यसलाई लिनु हुँदैन, तर प्रचार त्यसरी गरियो होइन। इभेन हामी म मधेस बिलङ गर्छु, मधेसकै साथीभाइहरूको बिचमा हामी यसलाई विस्फोटको वातावरण ल्याएको छ। जस्तो म डाक्टर ओमसँगै कुरा सुरु गर्न चाहन्छु, एकदमै महत्त्वपूर्ण एउटा कुरा के आयो भन्दाखेरि यो संहिता भन्ने कुराको आवश्यकता कसलाई हो भन्ने कुरा पनि यहाँ उठ्यो। अर्को कुरा चाहिँ एकदमै जातीय विभाजनका कुरा उठायो, त अर्कोतिर जसरी संहिताको कुरा अगाडि ल्यायो नि त्यो पनि कता कता वैज्ञानिक छैन कि भन्ने जस्तो कुरा पनि आयो। जस्तै हामीले तराईको कुरा गर्ने हो भने तराई जाने यो देशको 18% भूभाग ओगट्छ र लगभग 51% जनसङ्ख्या रहेको तराई चाहिँ जम्मा एउटा अथवा दुईवटा अथवा तिनवटा भन्दा बढी गर्नु नहुने भन्ने आवाज, अनि पहाड चाहिँ सानो हुँदाहुँदै पनि 6-7 पनि गर्न मिल्छ भने जस्ता कुराहरू पनि आए, जसले गर्दा जनमानसमा यो के हो त संहिता भनेको, यो त सबैको निम्ति प्रजातान्त्रिक अथवा लोकतान्त्रिक भएन है भन्ने एउटा ठुलो जमात इभन बुद्धिजीवीबाटै पनि त देखियो नि भने यो भ्रमको खेती कसले गरिरहेछ अथवा हाम्रो देशमा किन यस्तो संहिताको चर्चा भइरहेछ? अडियन्सबाट यति राम्रो कुरा आइरहेछ कि संहिताको आवश्यकता कसलाई हो, जो चाहिँ अधिकारबाट वञ्चित भइरहेछ, जो चाहिँ तपाईँको बहिर्करण र एउटा सीमान्तकरणमा परेका छ, जो एकदम जसको राज्यमा पहुँच छैन तिनीहरूलाई संहिता चाहिएको छ। किनभने संहिता भनेको पावर डिभोल्युसन, अघि एकजना बहिनीले भन्नुभएको थियो यो विकेन्द्रीकरण भनेर चाहिँ हिजोको जस्तो पञ्चायतकालीन विकेन्द्रीकरण होइन, शक्ति चाहिँ तपाईँको सबैलाई चाहिँ तपाईँको शक्ति र स्रोतको विभाजन नै हो संहिताको खास कारण के हो। तर त्यो स्वायत्त शासन मार्फत हुनसक्छ, विभिन्न खालका चाहिँ प्रान्तीय चाहिँ राज्यहरू मार्फत हुन्छ, त्यस कारणले शक्ति र स्रोतको चाहिँ विभाजन हो, त्यो चाहिँ बाँडफाँड हो समानुपाती हिसाबले न्यायोचित हिसाबले, त्यस कारणले संहिता त्यो हो। तर अहिले चाहिँको समस्या भनेको यो राजनीतिक दलको नेताहरूको र प्लस राजनैतिक दलको विभिन्न खेमामा बाँडिएका बौद्धिक समुदायहरूको पनि हो। किनभनेदेखि त्यो चाहिँ समुदाय कस्तो भयो भने तपाईँको इमान्दारीपूर्वक संहिताको बारेमा जनसमक्षसम्म पुर्याउने, उनीहरूलाई चाहिँ बुझाउने, यसको आवश्यकता र औचित्य, यसको सन्दर्भ, यसको महत्त्वको बारेमा अघि अडियन्सबाट आए जस्तो पोजिटिभ कुरो लैजाने भन्दाखेरि नि संहिता भनेको जातको आधारमा मागिया छन्, जुन चाहिँ जातको आधारमा मागिएकै होइन। जाति भनेको चाहिँ जात भनेर बुझे, जात भनेको कास्ट हो र त्यो कास्टको देखि हिन्दू वर्ण व्यवस्थामा भए जस्तो बाहुन छेत्री गुरुङ मगर कामी दमाई सबैलाई चाहिँ बाँध्ने हो भन्ने खालले चाहिँ बुझिदिए, त्यो वास्तवमा त्यो जातको आधारमा संहिता मागिएको होइन। संहिता मागिएको भनेको पहिचानको आधारमा, पहिचान इतिहासको आधारमा हुनसक्छ, पहिचान भाषाको आधारमा हुनसक्छ,
पहिचान एउटा चाहिँ संस्कृतिको आधारमा हुन सक्छ भूगोलकै पनि चाहिँ तपाईको एउटा पहिचानको पार्ट हो त्यसकारणले पहिचानको आधारमा मागिएको संघीयतालाई जात भनेर चाहिँ तपाईको व्याख्या विश्लेषण गरे त्यसरी बुझे बुझाइयो त्यसमा त धेरै जनाले त गलत व्याख्या नै गर्न लागेछ नि गरिएपछि हामीले चाहिँ तपाईको फेरि यो बाहुन क्षेत्रको विरुद्धमा भनेको बाहुन क्षेत्रको विरुद्धमा होइन यो चाहिँ तपाईको शासकहरुको विरुद्धमा हो शासकहरु बाहुन क्षेत्रमा नहुन सक्छन् अरु पनि होलान् र फेरि अर्को बाहुन क्षेत्री भनेको चाहिँ कुनै व्यक्तिलाई चाहिँ गाली गरेन होइन त्यो जातले गाली गरेन तिनले बोकेको प्रवृत्ति चिन्तन तिनको स्वभाव तिनको चाहिँ तपाईको संस्कार तिनीहरुको चाहिँ आचार त्यसलाई चाहिँ तपाईको त्यो बाहुन बाट भनेको त्यसकारणले जो विरोध गरिन्छ त्यो विरोध गरेको भनेको बाहुन बाटको आधारमा हो त्यसकारणले समग्रमा त्यो चाहिँ प्रवृत्तिको विकास गर्ने त्यो प्रवृत्तिलाई हुर्काउने संस्थागत गर्ने त्यो कामकोबाट भनेदेखि शासकहरूबाट भयो त्यो शासकहरूमा हिजो चाहिँ तपाईँको यी समुदायका मान्छेहरू थियो भन्ने कुरो मात्रै हो त्यसकारणले संघीयताको बारेमा जसरी चाहिँ तपाईँको भ्रमहरू सिर्जना भएका छ त्यो भ्रमले गर्दाखेरि हामी एउटा सामान्य चाहिँ समुदायहरूमा हामी चाहिँ तपाईँको जुन किसिमको यहाँको विभिन्न जात जातिहरू त्यसमा खालको त्यो खालको एउटा भनौँ चाहिँ त शङ्का उपशङ्काहरू आएको यही हामीलाई चाहिँ तपाईँको यो पहिचानको आधारमा जातको आधारमा माग्यो भनेदेखि त्यो अधिकार त्यही जातले मात्रै पाउने है त्यो अरूले चाहिँ अधिकारमा वञ्चित हुनुपर्ने आफू बसेको ठाउँबाट विस्थापित हुनुपर्ने यो चाहिँ तपाईँको जातीय चाहिँ सम्प्रदायता अथवा त्यसको चाहिँ सद्भाव खल्लोलिने सार्वभौमिकतामा चाहिँ चुनौती आउने देश टुक्रिने हो कि भन्ने खालले शङ्का उपशङ्का उठ्ने कुरो चाहिँ तपाईँको त्यो स्वाभाविक हो त्यो चाहिँ तपाईँको सर्वसाधारणमा त्यो उठ्छ तर त्यो चाहिँ शङ्का उपशङ्का उठाउने काम कोबाट भयो भन्दाखेरि तपाईँको राजनैतिक दलका शीर्ष नेताहरू जसले चाहिँ तपाईँको सत्ता हत्याएका छन् जो सत्तामा जहिले निरन्तर रूपमा चाहिँ बसिरहन चाहन्छन् सत्ता चाहिँ अरूलाई चाहिँ साझेदारी गर्न चाहन्नन् तिनीहरूबाट यस्तो खालका भएका छन् र तिनैका चाहिँ आधारमा बाँडिएका खेमामा बाँडिएका बौद्धिक समुदायहरूबाट पनि त्यो भएका यहाँबाट पहल भएन त केही पनि त्यस कारण जो चाहिँ तपाईँको त्यो पहल गर्नेवाला छ अहिले तिनीहरू शक्तिमान छैनन् तिनीहरू त्यो खालको चाहिँ तपाईँको सबै उसमा पनि छैनन् तर उनीहरूको निरन्तर प्रयास छ उनीहरूले गर्दैछन् त्यो अभियान चलाउनेछ र एक दिन चाहिँ तपाईँको सबैले बुझ्छन् र नेपाललाई समृद्ध बनाउँछन् आज यो देश जुन किसिमको राजनैतिक निकास नपाएर जुन ठाउँमा उभिएको छ हामी बारम्बार भनिरहेका छौँ त्यो निकास खोज्ने हो भने हामीले विगतमा गरेका गल्ती अथवा कमजोरीलाई निहाल्नु जरुरी छ होइन भने केही समयको हिँडाइपछि फेरि पनि निकास ननिक्लिने सम्भावना देखिन सक्छ किनभने कतिको भनाइ छ के छ भन्दा अहिलेको राजनैतिक दौड गन्तव्य बिनाको दौड भइरहेको छ त्यसैले एउटा गन्तव्यको सही पहिचान गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा आज हामी चर्चा गरिरहेका छौँ र त्यसैको सेरोफेरोमा एउटा महत्त्वपूर्ण विषय संघीयताका बारेमा आज हामीले चर्चा गरिरहेका छौँ स्टुडियोभित्रको यो छलफललाई एकैछिन ब्रेक गरेर हामी हेर्न चाहन्छौँ स्टुडियोभन्दा बाहिरका नेपालीहरूको आवाज यो भक्स पप अन्तर्गत संघीयता हाम्रो देशको लागि आवश्यक छैन किनभने बहुजातिक बहुभाषिक बहुसंस्कृतिहरू सदियोदेखि मिलेर बसेको देश हो कुनै पनि विकास निर्माणको लागि जाति संघीयता देशलाई आवश्यक छैन फुटेर होइन जुटेर काम गर्नुपर्छ यसरी काम गऱ्यो भनेदेखि सङ्घीयता देशको लागि आवश्यकता छ तर फुट्नको लागि चाहिँ होइन सङ्घीय रूपमा विकास गर्ने तर चाहिँ केन्द्रमा चाहिँ सामूहिक रूपमा गर्न सक्यो भनेदेखि संहिताले ठिकै गर्छ जस्तो लाग्छ यो संहिता भन्ने कुरो अलि अलि नेताले निकालेको कुरा मात्र हो जनताले दुख दिने बाटो हो यो केही होइन होइन हामी पूर्व मेदी पश्चिम बङ्गालसँग पछि मान्छे नेपाली हौँ जोसुकै भए पनि हामीलाई संहिता चाहिएन संहिता भनेर खालि हामीले लगाउने मात्र बाटो हो नेताले आफू मोटाउने जनताले लगाउने बाटो हो त्यति हो यो केही भएको छैन त्यसलाई संहिताले देश टुक्रदैन संहिता भनेको एउटा चौतारो हो यो चौतारोमा त जोसुकै आएर बस्न सक्नुपर्छ र जहाँ उश्रृङ्खल तरिकाले भड्किएको जातीयताको कुराहरू छ यो चाहिँ अलिक बढी भयो जस्तो मलाई लाग्छ आर्थिक विकेन्द्रीकरणको रूपमा लिन सकियो भने अवश्य पनि नेपालमा संघीयता सफल होला नत्र भने चाहिँ प्रश्नचिन्ह खडा हुन्छ यसरी नै जातीय मुद्दा र आफूलाई कुनै पार्टीको भोटलाई संघीयताको रूपमा लियो भने त त्यो सम्भव हुँदैन जसले धर्मनिरपेक्षताको कुरा उठायो उसले जातीय राज्य माग्दैछ हामीले देख्दैछौँ जुन त्यसरी संघीयता सफल हुँदैन एकदमै महत्त्वपूर्ण आवाजहरू हामीले सुनिसकेका छौँ म डाक्टर कृष्णजीसँगै कुरा पहिला सुरु गर्न चाहन्छु कि भन्दाखेरि यहाँको आवाज त यहाँले सुनिसक्नुभयो बाहिरको आवाज पनि सुन्नुभयो यो विषयमा धेरै यहाँले अध्ययन पनि गर्नुभएको छ तर के भनिन्छ भन्दाखेरि हामीले संघीयताको मुद्दा जब उठायौँ त्यति बेला संघीयताको के फाइदा हुनसक्छ के बेफाइदा हुनसक्छ भन्ने कुराको हामीले कहिले पनि लेखाजोखा गरेनौँ र संघीयता मात्रै अन्तिम बिन्दु हो भन्ने कुराको प्रचार गऱ्यौँ र त्यसपछि अगाडि जाँदाखेरि हाम्रो गन्तव्य के हो भनेर पनि हामीले पहिचान गरेनौँ र दौडिन सुरु गऱ्यौँ
त्यो भएको हुनाले आज संहिताको मुद्दा यसरी राम्रो भइकन पनि एउटा फुटबल जस्तो विषय बन्यो नेपालमा भन्ने एक थरीको भनाइ छ नि, कसरी लिनुहुन्छ कुरालाई? अब नेपाललाई समस्या यही भएको छ, हामीले संहितालाई के शासन सत्तापक्ष संहिताको विपक्षमा र त्यो शासनबाट पीडित नेपाली जनता संहिताको पक्षमा हामीले यसरी बुझिरहेका छौँ। यो यही बुझाइ पर्याप्त हो कि होइन? तर यसको अर्थ त नेताहरूले जनताको भावनामाथि खेलवाड गरिरहेको, क्यास गरिरहेको जस्तो देखियो। त्यसैले होला त एउटा सत्ता जसका विरुद्ध हामीले 62-63 को आन्दोलनमा लड्यौँ त्यो सत्ता गयो। अब अहिलेको सत्ता त तपाईँको एकीकृत माओवादीको नेतृत्वमा सबै आफूलाई संहितावादी भन्नेहरूको सत्ता आएको छ अस्ति तपाईँको 14-14 होइन। अब नेपालको सबै जनजाति संहिताको पक्षमा, सबै मधेसी समुदायको संहिताको पक्षमा भनियो भने त फेरि दुई तिहाईभन्दा ठुलो मत संहिताको पक्षमा हुन्छ। त्यहाँदेखि यसै यो त राजनीतिक प्रचारबाजीका लागि प्रयोग हुने चाहिँ माध्यम पनि हुने रहेछ। योभित्र हामीले खोज्नपर्ने कुरा के हो भन्दाखेरि संहिताका बिचमा साझा बुझाइ कसरी निर्माण गर्ने, त्यसपछि गएर संहिता मैले बुझ्ने संहिता, जनजातिले बुझ्ने संहिता, मधेसीले बुझ्ने संहिताको बिचमा अलग अलग बुझाइले काम गर्दैन। अहिलेको समस्या भ्रम त्यहाँनिर हो। वास्तविकता पनि हामीले हेर्नु जरुरी छ कि जुन दिनसम्म हामी संहिता मेरै मैले भने अनुसारको मात्रै हुन्छ त्यही मात्रै अन्तिम सत्य हो संहिताको बारेमा भनेर कसैले, चाहे जनजाति आन्दोलनमा लागेका साथी हुन् या मधेसी आन्दोलनमा लागेका साथी हुन् या अखण्ड सुदूरपश्चिमको आन्दोलनमा लागेका नेपालीहरू हुन्, यदि मैले भनेको मात्रै संहिता हो भनेर बुझाइराख्छु भनेदेखि त्यही नै भ्रम हो संहिताको बारेमा। जबसम्म साझा बुझाइ हामीले निर्माण गर्न सक्दैनौँ संहिता सम्भव पनि हुँदैन। अहिले किन जेठ छ, संहिता नजिक आइसकेको संहिता, अस्तिको मैले भन्ने गरेका थिएँ संविधान सभाको गत संविधान सभाको निर्वाचन परिणामको विश्लेषण गर्ने क्रममा गणतन्त्रको पक्षमा भन्दा पनि व्यापक समर्थन संहिताको पक्षमा छ भनेर मैले भनेको थिएँ र मैले लेखेको पनि त्यति कुराहरू बोल्दै आएको कुराहरू हो, मैले पार्टीहरूले पाएको भोटको आधारमा। भनेपछि गणतन्त्रको भन्दा पनि तपाईँको संहिताको पक्षमा मेरो आफ्नो बुझाइमा करिब 98% मत संहितावादी पार्टीहरूको पक्षमा आएको छ। त्यत्रो मत आउँदा आउँदै पनि राज्य पुनर्संरचनाको प्रतिवेदन आयो, आयोग बन्यो र संहिता कसैले नै भनेको छैन, किन चाहिँ तपाईँ हामीले संघीय संविधान बनाउन सकेनौँ त? त्यस कारण यसको पछाडि केही यथार्थहरू छन्, त्यो यथार्थलाई हामीले चिरफार नगर्न नसकुन्जेलसम्म अझै पनि यो दुरह हुन्छ। जनतामा भ्रम छ, जनतामा भ्रम छ भन्दैछौँ, तर अर्कोतिर पाटोबाट यहाँ र यहाँको बोली हेर्ने हो भने त जनतामा होइन है, यो त नेतामा भ्रम रहेछ, उनीहरू एउटा दुई भाषी दुई चरित्रका रहेछन् भन्ने कुरा देखियो नि त, कसरी भन्नुहुन्छ कुरालाई? नेता भ्रम नेतामा पनि छैनन्, नेताहरूले संहिता नबुझेका पनि होइनन्, बुझेका हुन्। जब आम जनतामा यति बहस भइसकेका छ, यत्रो छलफल भएको छ र संविधान निर्माण प्रक्रियामा नेताहरू पुरा संसार नै घुमे भनिन्छ, अब चन्द्रलोक सूर्यलोक मात्रै घुम्न बाँकी रह्यो, पुरा पृथ्वीलोक त पुरै घुमे उहाँहरू, सारा अध्ययन उहाँहरूले गर्नुभयो, त्यो अध्ययन गरिसकेर नबुझेको चाहिने होइन, तर कहीँ न काहीँ इच्छा शक्तिको अभाव चाहिने हो नै, र त्यो इच्छा शक्तिको अभाव भनेको नेताहरूमा हो, खास गरी प्रमुख दलका प्रमुख नेताहरूमै इच्छा शक्तिको अभाव। जस्तै पराजुली बहिनीले कुरा उठाउनु भयो नि, विकेन्द्रीकरणबाट समस्या समाधान हुँदैन र भने, विकेन्द्रीकरणको प्रयोग नेपालमा 2018 निरन्तर भइआएको कुरा हो, स्वायत्त शासन ऐनसम्म आएर त्यसको प्रयोग भयो, तर यो संहिता भन्ने फेरि विकेन्द्रीकरणभन्दा बाहिर कुरा होइन है। फेरि तपाईँले कुरा यो कुरा बुझ्नु जरुरी छ, संहिता भनेको उच्च के अरे विकेन्द्रीकरणको उच्चतम प्रयोग हो। यो विकेन्द्रीकरणभित्रै मुलुकमा राज्य शक्तिको बटवारा हो। यो हिजो अस्ति जुन अभ्यास गर्यो विकेन्द्रीकरणको, त्यसमा राज्य शक्तिको बाँडफाँड भएको थिएन, संहितामा हुन्छ, त्यसपछि चाहिँ अगाडि बढ्छ। त्यसै यो पराजुली के अरे अर्को हाम्रो यो दाहाल भाइले उठाउनु भएको थियो, यो किन पहिचानको नामाकरण किन चाहियो? अब एउटा कुरा त यसमा त सबै कुरा सत्य हो नि, यो मुलुक विविध छ, विविधता छ, भेरी डिफ्रेन्ट कलर्सहरू छ। जस्तै इन्द्रणी हुन्छ नि, सप्तरङ्गी, सात रङ्गको सप्तरङ्गी इन्द्रणी भन्छौँ, यो मुलुक त्यस्तै हो नि। तर नामाकरणमा चाहिँ नै र राज्य सत्तामा त्यो नभएपछि एउटा के अरे असन्तोष फैलिएको, विद्रोहको भावना फैलिएको, नामाकरण किराँत तपाईँले उदाहरण उहाँले दिनुभयो, नाम किराँत राख्दैमा किराँतहरू पुरा सम्पन्न हुन्छ र डेफिनेटली उहाँको कुरा सही हुँदैन थियो, पुरै सम्पूर्ण कुरा त ओभरनाइट त कहाँ प्राप्ति हुन्छ, तर किराँत क्षेत्रमा अथवा यो मुलुकमा किराँत भनेर रङ देखिन्छ, मुलुकको नामाकरणमा मुलुकको नक्सा हेर्दाखेरि किराँत नामको एउटा कलर रङ चाहिने त्यहाँ देखिन्छ प्रष्टसँगले, अनि उसले एउटा सम्मान गौरव अनुभूति गर्छ, यो देशमा किराँत पनि छ, म पनि छु, मेरो समुदाय पनि छ भनेर गौरव गर्ने कुरा हो। अनि फेरि संसारमा तपाईँले संहिताको जहाँ पनि विश्वव्यापी रूपमा
संहितालाई तपाईँले हेर्नुभयो भने संसारभरि कुनै न कुनै कुनै न कुनै रूपको पहिचानमै आधारित सङ्घीय इकाइहरू बनेको छ संसारभरि नै पहिचान संहिता भनेकै पहिचानको आधारमा इकाइहरू बनेको छ त्यो वास्तविकतालाई हामी किन इन्कार गर्छौँ अर्को कुरो भोलि र दाहाल भाइले भन्नुभयो जस्तै किराँत बन्यो भने त्यहाँ किराँतीदेखि बाहेक सबै त्यहाँ के अरे अटाउन नटाउन ठाउँ त होइन नि र किराँतमै जाँदाखेरि किराँतहरू फेरि बहुसङ्ख्यक पनि छैनन् किराँत प्रदेशमा किराँती बहुसङ्ख्यक छैनन् भनेपछि र किराँतको विशेषाधिकार पनि हुँदैन सबैको समान अधिकार यदि हुन्छ भने सबैले मिलेरै बनाउने हो नि तर हिजोको इतिहासमा विभेदको कारणले गर्दाखेरि किराँत पहिचानका जनताहरू मानिसहरू पछाडि परेको हुनाले आज त्यो पहिचान भयो भने त्यसको सँगसँगै केही न केही रूपमा उसको प्रगतिको अधिकारको सम्पन्नताको अगाडि बढ्न सक्छ र विकास निर्माण पनि त्यहाँको जनताले आफैले विकास गर्ने जुन छ नि राजनीतिक शक्ति उसले प्राप्त गर्छ त्यहाँको अनि किराँत क्षेत्र राजनीतिक शक्ति अल्टिमेट पोलिटिकल पावर एक किसिमको सार्वभौम सत्तै नभनिहाल तर राज्य शक्ति चाहिँ उसमा भएको हुनाले डेफिनेटली त्यो ठाउँको विकास निर्माण अगाडि बढ्छ त्यस कारणले र यसमा चाहिँ नै यो भागादौड हुन्छ मारकाट हुन्छ साम्राज्य सद्भाव खलबलिन्छ भन्ने कुरा पनि होइन यहाँ कसैको पनि कहीँ पनि साम्राज्य सद्भाव खलबलिँदैन र यस्तो अभ्यास संसारमा कहीँ पनि देखिएको अवस्था पनि छैन सामान्य रूपमा मेरो क्वेसन चाहिँ सुरेन्द्र सरलाई छ सरले चाहिँ यो पछाडि परेको जातिहरूको नाममा चाहिँ संहिताको प्रदेशको नाम राख्दाखेरि चाहिँ उनीहरू चाहिँ अगाडि आउँछन् भन्नुभयो अनि त्यहाँ चाहिँ अरू जातिको स्थान चाहिँ उनीहरूको चाहिँ अस्तित्व चाहिँ के हुन्छ भन्ने मेरो क्वेसन छ कुरा चाहिँ हामी ठुल्ठुलो गर्ने त नि सबै भन्छ अवेरनेस जनचेतना फैलाउनुपर्छ सबैलाई भन्नुपर्छ भन्ने अनि भन्ने चाहिँ यो कसले त लास्ट संहितामा जाँदाखेरि त्यो संघीय राज्यमा आर्थिक स्रोत साधनको बाँडफाँड त्यसको परिचालन र त्यस त्यो त्यो राज्यले आर्थिक व्यवहार बिहोर्न सक्छ कि सक्दैन तराईका भूभागहरू उर्वरशील छन् आर्थिक रूपले अलिक सम्पन्न छन् तर पहाडका भूभागहरूमा अझसम्म पनि तिन दिन लागेर चामल बोकेर जानुपर्छ शिक्षा स्कुल जानलाई बिहान छ बजीदेखि हिँड्यो भने बल्ल दस बजी पुगिन्छ हो त्यो ठाउँको छुट्टै राज्य र तराईमा एक प्रदेश एक मधेस एक मधेस एक प्रदेश भनेर त्यहाँका बस्ने अन्य जातिहरूमाथि चाहिँ जुन किसिमले त्यो हेप्न खोजिएको छ त्यसले त फेरि विद्रोह निम्त्याउँछ त्यहाँको अल्पसङ्ख्यक पहाडिया समुदायले त फेरि पनि त्यहाँका मधेसीमाथि त मधेसी र पहाडीमाथि त फेरि पनि द्वन्द्व हुनसक्छ नि अब देशले एउटा निकास खोजिरहेको अवस्था छ हामी निर्वाचनको नभइकन विकल्प छैन भनिरहेको छौँ त्यो सत्य पनि हो र त्यो हुन्छ पनि भन्ने हामी विश्वास गरौँ तर यदि हामीले यस्तै एउटा अन्यल यस्तै किसिमको स्वार्थ लिएर अगाडि गयौँ भने त फेरि भोलि एक ठाउँमा गएर फेरि यस्तै निकास बिनाको नेपाल फेरि हुन्छ त्यो हुनाले अब संहिताको सवालमा कसरी अगाडि गइदिउँ भने भोलि हामीले सोचेको जस्तो नेपाल निर्माण गर्नको निम्ति संहिता पनि सघाउ संहिता पनि एउटा सघाउने विषय चाहिँ हुन्छ होला अहिलेको संविधानको मुद्दा एकदम ओझेलमा परिरहेछ संहिताका मुद्दा ओझेलमा परिरहेछ धर्मनिरपेक्ष गणतन्त्रका कुराहरू ओझेलमा परिराखेका छन् राष्ट्रियताका मुद्दाहरू ओझेलमा परिरहेछन् त्यस कारणले राजनैतिक दलहरू अहिले खालि सत्ताको लागि मात्रै उनीहरू छिना झपेती गरिरहेको अवस्था छ त्यस कारणले आफ्ना त्यस्ता खालका एउटा राजनीतिक र निहित चाहिँ स्वार्थहरूलाई त्यागेर राष्ट्रिय चाहिँ राजनीतिकमा एउटा चाहिँ खालको सहमति ल्याएर सबैलाई चाहिँ तपाईँको अगाडि लगायो भने मात्रै चाहिँ अहिलेको निकास निक्लिन सक्छ त्यसको लागि चाहिँ नि अब ताजा चाहिँ निर्वाचन नै हो तर निर्वाचनको जुन किसिमको अहिलेको बहसहरू भइरहेछन् सरकार बनाउनेदेखि लिएर ती चाहिँ तपाईँको कुनै पनि नेपाली जनतालाई त्यस्तो पचेको जस्तो मैले लागिराखेको छैन त्यस कारण त्यस बारेमा चाहिँ राजनीतिक दलहरू गम्भीर रूपमा चाहिँ सोच्नुपर्छ संविधान सभाको अवसान यही संहिताकै कारणले भएको भन्ने कुरोमा विवाद छैन र भोलि हुने निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण विषय टर्कारो विषय पनि यो संहिता नै हुन्छ र जनताले हरेक दलका नेताहरूलाई सोध्छ संहिताको बारेमा तपाईँको विचार के तपाईँको नक्सा के नक्सै माग्छ अब जनताले यस्तो परिस्थिति यस्तो बेलामा ठाकुर निर्वाचनको मुखमा आएर तपाईँले प्रोग्राम आयोजना गर्नुभएको छ एकदम सान्दर्भिक छ यो विषय अहिले र अब मेरो दृष्टिकोणमा हिजो अस्तिको जुन हाइमा जुन भ्रमको खेती जुन भयो नि धेरै भ्रम फैलाउने काम अथवा जानेर नजानेर साँच्चीकै भ्रमित कोही साँच्चीकै भ्रमित भयौँ कसैले जान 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 भ्रमित गर्ने प्रयास गऱ्यौँ अब त्यो भ्रमबाट हामी मुक्त हुनुपर्छ र दुनियाँको संहिताबाट हामीले सिक्नुपर्छ पहिचानका आधारमा प्राय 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 संसारभरि कुनै न कुनै रूपको पहिचानकै संहिता छ र प्राय प्राय सफल रूपमा रहिआएको छ त्यस कारणले हामीले आशा के गरौँ भन्दाखेरि संसारको अन्य मुलुकहरूमा पहिचानमा आधारित संहिताले धेरै ठुलो वितण्डा मचाएको अवस्था छैन हाम्रो मुलुकमा पनि वितण्डा हुँदैन हामी सबै जिम्मेवार नागरिक एकजुट छौँ
हामी आज पनि विविधतामा एकता हामी बिच हामी सँगै आज बस्छौँ सँगै खाने अवस्था छ यसलाई अझै चाहिने दूरी नबनाऊ आऊँ मिलौँ र यो देशलाई सप्तरङ्गी देश रेनबो देश बनाउनमा हामी सबै हातेमालो गरेर अगाडि बढौँ यसमै यो देशको कल्याण छ फेरि पनि त्यही कुरा के गर्ने होला त तपाईँ हाम्रो भूमिका आफ्नो ठाउँमा होला तर पनि जिम्मा लिएर बसेका जो व्यक्ति र पार्टीहरू छन् तिनको आँखा चाहिँ भनौँ न भनिन्छ नि यो सुतेकोलाई उठाउन सजिलो हुन्छ तर सुतेको अभिनय गर्नलाई उठाउन साह्रै गाह्रो हुन्छ भन्दा यी अभिनय गर्नेहरूलाई चाहिँ कसरी तहलाउने होला होइन यो अब त्यो तहलाउन त जनताले तहलाउने हो यदि हामी लोकतन्त्र मान्छौँ भनेदेखि लोकतन्त्रमा जनताले शासकलाई तहलाउन सकिन्छ भनेरै लोकतन्त्र भनिएको नत्र लोकतन्त्र भनिरहन्थ्यो त्यस कारण त्यो चुनौती आगामी मत चुनावमा यदि चुनाव अब जुन चाहिँ भन्नुभयो सुरेन्जीले पनि भन्नुभयो हाम्रो अगाडि एउटा चुनाव निकट भविष्य हुन्छ कि भन्ने आशा एउटा देखा परेको छ त्यो चुनावमा साँच्चै हामीले यसपटक विवेक नै प्रयोग गरेर मत हाल्नुपर्ने बेला छ भ्रममा मत हाल्न जान भएन संहिताका बारेमा संहिता अब नेपालको यथार्थताका रूपमा आइरहेको छ यसलाई पहिला आत्मसात गर्नु पर्यो संहिता बिना नेपालको संविधान जति पटक चुनाव गरे पनि निर्वाचित सभाबाट संविधान आउन सक्दैन संहितालाई आत्मसात नगरिकन संविधानमा सम्भावना देख्दिनँ गएको जेठ 14 नजिक आइपुग्दाखेरि के देख्न थाल्यो भन्दाखेरि संहिता त केवल मधेसीले मात्रै चाहेको मधेसीले मात्रै संहिता बुझ्छ संहिता केवल जनजातिले मात्रै चाहेको जनजातिले मात्रै बुझ्छ त्यसो जनजाति र मधेसीबाट पृथक जातिले कसरी संहिता बुझ्न सक्छ भनेर एउटा सिङ्गै तब्कालाई संहितै बुझ्न सक्दैन भनेर डिसमिस गर्न खोज्यो डिस्क्वालिफाई गर्न खोज्यो हाम्रो मलाई लाग्छ संहिताको बारेमा सबैभन्दा ठुलो भ्रम थियो यदि यो काम फेरि पनि निरन्तरता पायो भने अझै पनि संहिता सम्भव छैन तपाईँको जनसङ्ख्याको 30-40% यो संहिता नचाहने ढिक्का हो भनेर भनिदियो भनेदेखि त त्यसले संहितालाई झन् टाढा लैजान्छ त्यसकारण हामीले यसलाई तोड्नु पर्दछ संहिता पहिलो चिन्तनको कुरा मात्रै व्यक्तिगत कुरा हो हेर्नुहोस् मधेसी भएर पनि संहिता चाहिँदैन भन्ने मान्छे पनि नेपालमा छन् पहाडी ब्राह्मण बाहुन क्षेत्री भएर संहिता चाहिन्छ भन्ने मान्छे पनि छन् जनजाति भएर संहिता चाहिँदैन भन्ने मान्छे पनि छन् तर यो त चिन्तनको कुरा हो नि चिन्तन कुनै जाति सापेक्ष हुँदैन चिन्तन त जाति निरपेक्ष हुन्छ त्यस कारण हामीले बहसको कुरा गर्दाखेरि कतिपय कुराहरूमा जाति निरपेक्ष चिन्तनको पनि अगाडि लैजानुपर्छ जस्तो लाग्दछ अहिले हाम्रो समस्या हामी जस्तो भनौँ न बौद्धिक क्षेत्रका मान्छेहरू ठिक छ एउटा कार्य के अरे आन्दोलनकारीका रूपमा जनजाति आन्दोलनको चाहिँ एउटा कार्यकर्ताको रूपमा मधेसी आन्दोलनको कार्यकर्ताको रूपमा संहिता मैले भने जस्तै हुनुपर्छ भने उसले भन्छ भने मलाई त्यसमा आपत्ति लाग्दैन तर हामी एउटा आफूलाई अलिकति बौद्धिक क्षेत्रका मान्छे भनेर भन्छौँ र अनि मैले भनेको जस्तै मात्रै संहिता कुरा हुन्छ भन्न थाल्यो भने त्यो चाहिँ गलत हो यो बौद्धिक क्षेत्र र आन्दोलनकारी क्षेत्रको बिचको एउटा दूरी कम गर्नु जरुरी छ दोस्रो कुरा तपाईँको राजनीतिक तहमा माग त थुप्रै आउँछ माग आएका मागहरूलाई समेटेर मुलुकले कस्तो खालको कोर्स दिन सकिन्छ हाम्रो लागि अहिले अप्टिमम लेभलको संहिता के हो भनेर निर्णय गर्ने जिम्मेवारी त नेताको हो त्यो निर्णय गर्न सकिँदैन नेतृत्वमा बस्नु योग्यता पनि छैन उनीहरू नेतृत्वमा बस्नु योग्य छैन नेपालको आवश्यकता नेपालको सिमानालाई बुझेर यो खालको संहिता अहिले नेपालमा सम्भव है हामीले अहिले यति गर्न सक्यौँ आगामी दिनमा यसलाई विकास गर्दै जान्छौँ भनेर भनिदिने हो भनेदेखि पनि संहिताको सवाललाई हामी एउटा बाटोबाट टुङ्ग्याउन सक्छौँ जस्तो लाग्छ मलाई आज हामीले एनटिभी फोरम यो मेगा टक सो अन्तर्गत संहिताका बारेमा चर्चा गर्ने प्रयास गर्यौँ विगत केही समयदेखि अथवा पछिल्लो दिनमा अत्यन्तै चर्चाको विषय बनेको यस सम्बन्धमा उठेका भ्रमहरू र वास्तविकता के हो भन्ने कुरा आज हामीले यहाँ उठाउने प्रयास गर्यौँ हामी त यति मात्रै भन्न चाहन्छौँ कि अहिले देशमा निर्वाचनको सन्दर्भ अत्यन्तै चर्चामा छ वास्तवमा यो निर्विकल्प कुरा हो निर्वाचनमा जानु अघि र नयाँ संविधानको निर्माण हुनु अघि हाम्रो देशमा संहिताबारेमा अत्यन्तै व्यापक बहस हुनु जरुरी छ अनि एउटा स्वस्थ निष्कर्ष निस्किनु जरुरी छ अथवा भनौँ एउटा साझा बुझाइ हुनु जरुरी छ यति भन्दै अनि आगामी कार्यक्रममा फेरि पनि उपस्थित हुने बाचा गर्दै हामीले बिदा माग्नुपर्ने समय आइसकेको छ तपाईँहरू भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला हस् त नमस्ते